एक्सरसाइजको लागि हामीले रिजल्ट पाउनको लागि र यसबाट धेरै फाइदा लिनको लागि पनि एक्सरसाइज गरेका छौँ भने त्यो एक्सरसाइज गरेका छौँ भने कुन पार्टको लागि फोकस केन्द्रित भएर हामीले साधना जस्तै यहाँले जस्तो खालको वेलकम एभ्रीबडी, मी सञ्जित देवकोटा, निपुन च्यानल स्वास्थ्य टिप्स। मैले यहाँहरूलाई स्वस्थ रहनको लागि विभिन्न खालका टिप्सहरू दिँदै आइरहेको छु। यहाँहरूलाई थाहा भएकै कुरा हो। आज मैले धेरैलाई एक्सर्साइज गर्नुहोस् भनेर भन्छु, तर पनि एक्सर्साइज गर्दाखेरि ध्यान दिनुपर्ने केही टिप्सहरू पनि यहाँहरूलाई भनिदिए भने अझै यहाँहरूको एक्सर्साइज अझै राम्रो हुन सकोस्। त्यो भनिन्छ नि त, सुनमा सुगन्ध। सुन त यसै महँगो भइसक्यो अहिले, अब त्यहाँ सुगन्ध पनि थपिदिए के होला भन्नु त, गाह्रो होइन। त्यसले गर्दाखेरि चाहिँ एक्सर्साइज यहाँहरूको राम्रो होस् र यहाँहरू स्वस्थ हुनुहोस् भनेर मैले एक्सर्साइज गर्दाखेरिका यहाँहरूले ध्यान दिनुपर्ने 10वटा टिप्स आज ल्याएको छु। भिडियो इन्ट्रेस्टिङ छ, अन्तिमसम्म हेरेर साथ दिनु होला। र यस्तै यस्तै स्वास्थ्य टिप्सको लागि मेरो निपुन च्यानल स्वास्थ्य टिप्स यहाँहरूले सब्सक्राइब, लाइक, कमेन्ट गरेर सहयोग गरिदिनु होला। लेट्स गो गाइज, अन्तिमसम्म हेर्नु होला, एकदम इन्ट्रेस्टिङ छ। यसरी हामीले गरिने विभिन्न खालका एक्सर्साइजहरूबाट हामीले रिजल्ट पाउनको लागि र यसबाट धेरै फाइदा लिनको लागि 1 नम्बरमा पहिलो टिप्स रहेको छ फोकस, ध्यान। हामीले कुनै पनि एक्सर्साइज गरेका छौँ भने त्यो एक्सर्साइजमा हाम्रो पूर्ण लगाव हुनु पर्यो, पुरा ध्यान हुनु पर्यो, हाम्रो सम्पूर्ण दिमाग त्यसमा केन्द्रित गर्नु पर्यो। हामीले जिम गरेका छौँ भने कुन पार्टको लागि, कुन पार्टमा हान्दैछौँ, हामीले बाइसेप ट्राइसेप कहाँ हान्ने हो, हामीहरूले हान्दैछौँ भने लेगको कुन पार्टमा हामीले गरिरहेका छौँ एक्सर्साइज, त्यहाँ ध्यान दिनु पर्यो। हामीले अब योगाहरू गरेका छौँ भने कुन पार्टलाई फोकस गरेर हामीले गरेका छौँ, त्यो पार्टमा फोकस केन्द्रित भएर हामीले साधना जस्तै गरेर ध्यान दिएर त्यहाँ फोकस गरेर पोट टाइम लिएर त्यसको सही विधि तरिकाले हामीले एक्सर्साइज गऱ्यौँ भने एक्सर्साइजको हामीले रिजल्ट पाउन सक्छौँ। दोस्रो नम्बरमा राखेको छु मैले कपडा तथा जुत्ता। यहाँहरूले कस्तो खालको एक्सर्साइजहरू गर्नुभएको छ त्यही अनुसारका कपडा तथा जुत्ताहरू लाउनुपर्छ। यदि यहाँहरू दौडिनुहुन्छ र दौडिनीसँग रिलेटेड एक्सर्साइजहरू छ भने, जिमहरू गर्नुहुन्छ भने यहाँहरूको जुत्ता त्यही अनुसारको हुनुपर्छ। प्रत्येक एक्सर्साइज अनुसारको जुत्ता यहाँहरूले फरक लगाउनुपर्छ। मर्निङ वाक गर्नुहुन्छ, हल्का हाइकिङ, हल्का डाँडाहरू चढ्नुहुन्छ, त्यो अनुसारको यहाँहरूले जुत्ता लाउनु भयो भने यहाँहरू लड्न नसक्ने र इन्जुरीबाट बच्न सकिन्छ। कपडा पनि यहाँहरूले योगा मेडिटेसन गर्नुहुन्छ भने। तेस्रो नम्बरमा मैले राखेको छु एक्सर्साइजमा मिस आउट। एक्सर्साइजमा मिस आउट किन भन्दा, जस्तै कि हामीले पनि खाना खाँदाखेरि सधैँ एकै किसिमको खाना खाइयो भने हाम्रो मुखको स्वाद हराउँछ नि त, मुखलाई अलिकति टेस्ट फेरौँ भने जस्तै एक्सर्साइज पनि यहाँहरूले अलिक फरक किसिमले गर्नुपर्ने हुन्छ। यसरी एक्सर्साइजमा यहाँले मिक्सिङ गर्नुभयो, चेन्ज गर्नुभयो भने यहाँहरूको डेभलपमेन्ट राम्रो हुन्छ। जस्तो जिम गर्नेहरूको हुन्छ भने, उहाँहरूको मसलहरू राम्रोसँग गेन हुन्छ। जस्तो यहाँहरूले सोल्जरको एक्सर्साइज गर्नुभयो भने सोल्जरको एक्सर्साइज धेरै किसिमले गर्न सकिन्छ नि त। सधैँ एउटै तरिकाले गर्नुभयो भने यो फरक हुनसक्छ। त्यसले गर्दाखेरि मिक्सिङ गर्न सक्नुभयो र केही चेन्ज गर्न सक्नुभयो भने, मिस आउट गर्न सक्नुभयो भने राम्रो हुन्छ। र त्यस्तै गरिकन योगाहरूको पनि त्यस्तै त हो, ध्यानहरूको योगाहरूको पनि त्यस्तै हो। आसन, विविध खालका आसनहरू हुन्छन्। एउटै आसन गरिरहनु भन्दा त्यही पार्टको लागि फरक आसन फरक दिनमा गर्नुभयो भने राम्रो रिजल्ट दिने गर्छ। नम्बरमा रहेको छ शक्ति बढाउने खालका एक्सर्साइजहरू। 4 नम्बरमा रहेको छ शक्ति बढाउने कसरतहरू। शक्ति बढाउने कसरतहरू यहाँहरूको यदि सुगर, प्रेसर छैन, मुटु रोगहरू छैन भने यहाँहरूले अलिकति आफ्नो हप्तामा 2-3 पटक आफ्नो शरीरको स्टामिना, शक्ति बढाउने अलिकति खालका एक्सर्साइजहरू गर्न सक्नुहुन्छ। जसको उमेर ठिक्कको छ, जसको धेरै बुढो पनि हुन्न, र उहाँहरूले यस्तो खालको एक्सर्साइज गर्नुभयो भने यहाँहरूको विभिन्न खालका जुन इन्जुरीहरूले गर्दाखेरि यहाँहरूको प्रब्लम भएको छ, त्यो इन्जुरीहरूमा नि रिकभर आउन सक्छ र ब्लड सर्कुलेसन राम्रो हुनसक्छ। अलिकति थोरै
अलिक जोडले गर्नुभयो भने स्वेटिङहरू पसिनाहरू राम्रोसँग बग्छ र यहाँहरूको फुर्ती फार्ती बढी हुन्छ र बुढो पनि हुन्न। यो अलिकति स्टामिनाको एक्सर्साइजहरू गर्ने मान्छेहरू अलिक बुढो पनि नहुने कारणले गर्दाखेरि अलिकति हप्तामा रुटिन बनाएर 2-3टा स्टामिना बढाउने खालका एक्सर्साइजहरू यहाँहरूले गर्न सक्नुहुन्छ। र 5औं नम्बरमा रहेको छ पानी। डिहाइड्रेट हुन दिनु भएन। यहाँहरूले आफ्नो शरीरलाई डिहाइड्रेट हुन दिनु भएन, जसले गर्दाखेरि यहाँहरूलाई फेरि धेरै खालका साइड इफेक्टहरू हुनसक्छ। यहाँको किडनी मुटुमा असर पर्न सक्छ पानी कम भयो भने। त्यसले गर्दाखेरि यहाँहरू एक्सर्साइज गर्नुभन्दा अगाडि र एक्सर्साइज गरिसके पछाडि आफूलाई कसरी रिहाइड्रेट राख्ने भनेर यहाँहरूले एकदम ध्यान दिनु होला। डिहाइड्रेट हुनबाट आफूलाई बचाउनु होला। 6 नम्बरमा निन्द्रा तथा आराम रहेको छ। हाम्रो शरीरलाई रेस्ट अति नै आवश्यक छ। हामी कम्तीमा पनि दिनमा 7 देखि 9 घण्टासम्म सुत्नुपर्ने जरुरत छ। त्यसले गर्दाखेरि हामी यदि एक्सर्साइज गर्छौँ र आराम गर्दैनौँ भने हाम्रो सेलहरूले रेस्ट पाउँदैन, हाम्रो सेलहरू रिजेनरेट हुँदैन, रिपेयरिङ हुँदैन। हाम्रो मसल्सका सेल्सहरू, ब्रेन्सका सेल्सहरू रिजेनरेट हुनको लागि हामीलाई सुत्न अति नै जरुरी छ। एकदम राम्रोसँग एडिक्वेट यहाँहरू राम्रोसँग 7 देखि 9 घण्टा सुत्न जरुरी छ। 7 नम्बर छ लक्ष्य निर्धारण। यहाँहरू एक्सर्साइज के को लागि गर्दै हुनुहुन्छ त नि? यहाँहरूले जस्तो प्रेसर छ भने प्रेसर घटाउने लक्ष्य राखेर एक्सर्साइज गर्नु पर्यो। सुगर छ भने सुगर घटाउने लक्ष्य लिएर एक्सर्साइज गर्नु पर्यो। अब मसल बिल्डअपको लागि जिमहरू गर्नु भएको छ भने कति बिल्डअप गर्ने हो, के कति त्यसमा हुने एउटा लक्ष्य बनाएर निर्धारण गरेर लेखेर यति समयमा वेट घटाउनलाई गर्दै हुनुहुन्छ भने वेट कति समयमा कति घटाउने भन्ने कुराहरूलाई यहाँले फिक्स गरेर निर्धारित गरेर लक्ष्य बनाएर यहाँहरूले एक्सर्साइज गर्नुभयो भने त्यो दिगो हुन्छ र सधैँ यहाँहरूले गरिराख्न सक्नुहुन्छ। 8 नम्बरमा रहेको टिप्स हो यहाँहरूको शरीरलाई सुन्ने। भन्न खोजेको यहाँहरूले कुनै पनि एक्सर्साइज, योगा, मेडिटेसन गर्नुभएको छ भने त्यसबाट यहाँको शरीर कतिको खुसी छ, त्यो गरेर यहाँहरूलाई कतिको फाइदा भइरहेको छ। त्यो एक्सर्साइज गरेर यहाँलाई अझै गाह्रो भएको छ, अप्ठ्यारो भएको छ, अरू पेन थपिएको छ भने त के फाइदा भयो? फाइदा भएन नि त। त्यसले गर्दाखेरि यहाँलाई फाइदा छ कि छैन, यहाँको शरीर खुसी छ कि छैन, ह्याप्पी छ कि छैन, रिल्याक्स छ कि छैन, त्यसलाई ध्यान दिनु होला। यदि यहाँले गरिरहेको एक्टिभिटिजबाट यहाँको शरीर अरू पीडित छ, अरू लत्रे छ, अरू गाह्रो भएको छ, उठ्नै सकेको छैन, गाह्रो भइरहेको छ भने यहाँहरूले गरेको केही मिलेको छैन कि यहाँको योगा ट्रेनर अथवा जिम ट्रेनरसँग यहाँहरूले कन्सल्ट गर्नुहोस्। 9 नम्बरमा रहेको छ योगा तथा आसन। यहाँहरूले विभिन्न खालको रनिङ, हाइकिङ, यहाँहरूले विभिन्न खालको रनिङ, विभिन्न खालका एक्सर्साइजहरू गरिरहनु भएको छ, जिमदेखि लिएर विभिन्न खालका एक्सर्साइजहरू गरिरहनु भएको छ भने यहाँहरूले आफ्नो एक्सर्साइजमा अलिकति समय 10-15 मिनट आसन तथा मेडिटेसनलाई कम्तीमा नै छुट्याउनु होला। त्यसले के हुन्छ भन्दा मेन्टल हेल्थ यहाँको राम्रो हुन्छ। शरीरको जुन फ्लेक्सिबिलिटी, यो शरीरको जुन चल्ने मुभमेन्ट छ, जुन चलायमान जुन हाम्रो शरीर छ त्यसलाई राम्रो गर्छ, मेन्टल हेल्थलाई राम्रो गर्छ। त्यसले गर्दाखेरि यहाँहरूले आफ्नो एक्सर्साइजमा अलिकति मेडिटेसन र ध्यानलाई पनि राख्नु होला र आसनहरूलाई पनि राख्नु होला। अन्तिममा 10औं नम्बरमा राखेको छ फन विथ एक्सर्साइज। अलिकति कहिलेकाहीँ यहाँहरू नाच्ने, गाउने लगायतको खालका एक्सर्साइजहरू गर्न सक्नुहुन्छ। कहिलेकाहीँ हाइकिङहरू गर्न सक्नुहुन्छ। सानोतिनो ट्रिपहरू गरेर यहाँहरूले अलिकति यात्रा जस्तो गरेर पहाडतिर हिँडेर हैन अलिकति सानो सानो हाइकिङको यहाँहरूले प्लानहरू बनाएर पनि आफूलाई फ्रेस गराउन सक्नुहुन्छ। त्यो सधैँ एकै किसिमको एक्सर्साइज गरिरहँदाखेरि शरीरलाई वाक्क दिक्क भएको हुन्छ। त्यसले गर्दाखेरि केही एक्स्ट्रा, केही नयाँ, केही फरक, अलिकति इन्जोयमेन्ट पनि हुन सक्ने र एउटा यहाँहरूको लागि एक्सर्साइज पनि हुन सक्ने। जस्तो जिम गर्नेहरू हुनुहुन्छ भने फुटबल खेल्न सक्नुहुन्छ, फुटबल खेल्नेहरू हुनुहुन्छ भने अर्को कुनै एक्सर्साइजहरू गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि यहाँहरूलाई केही फन होस् र यहाँहरूको शरीरलाई पनि एक्सर्साइज होस्। यो एक्सर्साइज सम्बन्धीको टिप्स यहाँहरूलाई कस्तो लाग्यो, राम्रो लागे यो भिडियो लाइक, कमेन्ट, सेयर गर्नु होला भन्दै आजको यो भिडियो यही अन्त्य गर्छु। सी यू गाइज इन अनदर भिडियो।